रवि लामिछानेको गतिविधिले पार्टी भित्रै असन्तुष्ट। राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी दिने कांग्रेसको निर्णय अरु दलसँग पनि छलफल गर्ने। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक अहिले 4 बजे बस्दै पार्टी सुदृढीकरण बारे छलफल गरिँदै। राप्रपाले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। कांग्रेस छिट्टै सरकारमा पुग्ने प्रवक्ता महतको दाबी। गृह मन्त्रालय बारेको विवाद मिलाउन सत्तारूढ दलहरू आन्तरिक छलफलमा। विमानस्थलमा 9 किलो सुनसहित क्यानेडियन नागरिक पक्राउ। दोलखाको कटुवा चौर बजारमा आगलागी हुँदा 9 घर जलेर नष्ट। पशुपतिनाथ मन्दिर परिसरका पसल हटाउने कोषको चेतावनी। टुकुचा उत्खनन गर्ने महानगरको अभियानमा उच्च अदालत पाटनले लगायो रोक। तनहुमा बाछी र पाडी पाल्ने किसानलाई 10,000 रुपियाँ दिने। काली गण्डकीको देवशिला भारतको अयोध्या पुर्याइयो। 50,000 वर्षपछि पृथ्वी नजिक हरियो पुच्छ्रे तारा दूरबीनबाट हेर्न सकिने। विमानमा अर्धनग्न भएर चालक दलका सदस्यमाथि आक्रमण गर्ने यात्रु नियन्त्रणमा। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 19 गते बिहिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको गतिविधिले उनकै पार्टीभित्र असन्तुष्टि चुलिएको छ। नागरिकता प्रकरणमा सांसद र मन्त्री पद गुमाएका लामिछानेले नागरिकता लिए लगत्तै फेरि मन्त्री हुन खोजेको आरोप उनलाई पार्टीभित्रबाटै आएको छ। गत शुक्रबार उप प्रधानमन्त्री एवं गृहमन्त्री, सांसद र पार्टी सभापति गुमाएका लामिछानेले आइतबार नागरिकता लिए लगत्तै लामिछाने पार्टीको सभापति बनेका थिए। त्यसपछि उनले आफ्नो गुमेको उप प्रधानमन्त्री तथा गृहमन्त्री पद खोजेका छन्। त्यसको लागि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिइरहेका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ समेत लिइरहेको बुझिएको छ। प्रचण्डले भने लामिछानेलाई मन्त्री बनाउन चाहेका छैनन्। उनले सर्वोच्च अदालतको फैसलाको पुनःपाठ आउनुपर्ने भन्दै आएका छन्। लामिछानेको यही सक्रियतालाई पार्टीभित्र शङ्का गर्न थालिएको छ। रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी सभापतिका गतिविधिले पुराना पार्टीका गतिविधि बिर्साउने काम गरेको आरोप लगाएका छन्। पार्टीमा यस विषयमा कुनै छलफल समेत नभएकाले थप आशंका गर्ने ठाउँ बढेको उनको भनाइ रहेको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। दलका नेता शेरबहादुर देउवा निवास धुम्बाराईमा आज बिहिबार बसेको संसदीय दल कार्य समितिको बैठकले उम्मेदवारी दिने निर्णय गरेको हो। माघ 23 गते राष्ट्रिय सभा उपाध्यक्षको चुनाव हुँदैछ। उपाध्यक्षमा उम्मेदवार दिने र अन्य दलसँग पनि छलफल गरेर अघि बढ्ने निर्णय भएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। त्यस्तै कार्य समिति बैठकले माघ 26 गते संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। लेखकले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने कुरा प्रधानमन्त्रीले बताइसकेकाले कांग्रेस प्रधानमन्त्रीको भनाइप्रति विश्वस्त रहेको बताए। उनले प्रधानमन्त्रीबाट आउने प्रस्तावका आधारमा कांग्रेसले थप निर्णय गर्ने समेत बताएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज बस्दैछ। बैठक अपराह्न 4 बजेलाई बोलाइएको महासचिव देव गुरुङले जानकारी दिएका हुन्। गुरुङका अनुसार आज संसद सचिवालयले संसदका लागि अभिमुखीकरण कार्यक्रम राखेको रहेछ। त्यो कार्यक्रम सकिए लगत्तै स्थायी कमिटी बैठक बस्नेछ। अभिमुखीकरण कार्यक्रम 4 बजेसम्म भएकाले त्यसपछि पार्टी कार्यालयमा बस्ने गरी स्थायी कमिटी बैठक डाकिएको छ। स्थायी कमिटी सदस्य पम्फा भुसालले पनि बैठक पार्टी र संगठनलाई मजबुत बनाउन केन्द्रित हुने बताइन्। भुसालले भनिन् बैठक पार्टीको आन्तरिक गतिविधि, संगठन सुदृढीकरण लगायतका विषयमा केन्द्रित हुनेछ। बाँकी स्थायी कमिटी सदस्यहरूले उठाएका विषयलाई पनि सम्बोधन गर्ने काम हुनेछ। यसअघि बुधबारलाई बोलाइएको स्थायी कमिटीको बैठक आन्तरिक क्रियाकार्य नपुगेको भन्दै हिजोलाई स्थगित गरिएको थियो। माओवादी केन्द्रले पार्टीका नेताको कार्य विभाजन, जिम्मेवारी, हेरफेर, सरकारमा पार्टीको भूमिका लगायतका विषयमा छलफल गर्न स्थायी कमिटी बैठक बोलाइएको छ। मंगलबारको पदाधिकारी बैठकले नेताको जिम्मेवारी बाँडफाँडको जिम्मा अध्यक्ष उपाध्यक्षलाई दिने निर्णय गरेको थियो। महासचिव देव गुरुङ नेतृत्वको कार्यदलले नेताको कार्य विभाजन गर्ने जिम्मेवारी पाएको थियो। कार्यदलले नीतिगत विषय मात्रै राखेर प्रतिवेदन तयार पारेकाले त्यसबारे ठोस निर्णयको अधिकार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्ष कृष्ण बहादुर महरालाई दिएको छ।
सत्ता साझेदार दल राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज जारी रहेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म दिउँसो 3 बजेदेखि केन्द्रीय कार्यालय धुम्बाराईमा बैठक बसिरहेको छ। समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको आगामी कार्यक्रम र आसन्न केन्द्रीय कार्य समिति बैठक लगायतका विषयमा छलफल हुने रापरपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दिने कि नदिने भन्ने विषयले सत्ता साझेदार दलमा खटपट भइरहेको बेला रापरपाले बैठक बोलाएको छ। यस विषयमा रापरपा मौन देखिएको छ। नागरिकता सम्बन्धी विवादका कारण रासोपाका सभापति रवि लामिछानेको उपप्रधान एवं गृहमन्त्री पद गुमेको छ। नेपाली कांग्रेसका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेस छिट्टै सरकारमा पुग्ने बताएका छन्। नुवाकोटको तादी गाउँपालिकामा हिजोदेखि सुरु भएको अन्तरपालिका स्तरीय प्रथम तादी अध्यक्ष कप भलिबल प्रतियोगिताको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहेका डाक्टर महतले जनताले कम रुचाएको दलले सत्ता सञ्चालन गर्दा जनपक्षीय काम हुन नसक्ने दावी गरेका छन्। कांग्रेस सरकारमा पुगेपछि नुवाकोट सहित देशभर नै समृद्धि आउने उनले बताए। गठबन्धन गरेर एक आपसमा मत साटेर समृद्ध नेपाल निर्माणका लागि सहकार्य गर्यौं। गठबन्धनको ठूलो दलको हैसियतले सरकारको नेतृत्वमा कांग्रेस नै पुग्नु पर्ने हो। प्रवक्ता डाक्टर महतले भने, ठूलो दल भएको कांग्रेस सत्ता बाहिर हुनु अस्थिरताका कारण स्वाभाविक रूपमा लिएका छौं। स्थायी राजनीति परिवेशको निर्माण र राजनीतिक स्थिरताका लागि केही दिनमा नै कांग्रेस सरकारमा पुग्ने भएकाले निराश नहुन पनि उनले आग्रह गरेका छन्। प्रतिपक्षमा रहेको कांग्रेसले सत्ता बाहिर रहँदा सरकारको राम्रो कामको प्रशंसा गर्ने र गलत कामको गलत भन्ने मात्र नभई रोक्नका लागि सम्पूर्ण शक्ति लगाउने उनले चेतावनी समेत दिएका छन्। गृह मन्त्रालयलाई लिएर बढ्दो मतभेद मत्थर पार्न सत्ता साझेदार प्रमुख दलहरूले छलफललाई तीव्रता दिएका छन्। गृह मन्त्रालयको विवादकै कारण सत्ता गठबन्धन भत्किन सक्ने जोखिम बढेपछि विवाद समाधानका लागि छलफललाई तीव्रता दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हिजो एमाले अध्यक्ष केपी शर्मा ओली र रापरपा अध्यक्ष राजेन्द्र लिङदेनले छुट्टा छुट्टै भेट गरेका थिए। यसबारे आज पनि सत्तारूढ दलहरूबीच आन्तरिक छलफलको तयारी रहेको छ। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैले राख्ने तयारी गरेपछि सत्तारूढ गठबन्धन भित्र असन्तुष्टि बढेको छ। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि गृह मन्त्रालय अहिले रिक्त रहेको छ। पदमुक्त भएका लामिछानेले प्रक्रिया पूरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका छन्। उनले आफूहरूले गृहमन्त्री नपाए सरकारबाट बाहिरिने चेतावनी समेत दिइसकेका छन्। गृह मन्त्रालयमा फर्कनको लागि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेट गरिरहेका छन्। तर सर्वोच्च अदालतबाट पुनः फैसला नआउँदासम्म गृह मन्त्रालय आफैसँग राख्ने प्रधानमन्त्री प्रचण्डको अडान रहँदै आएको छ। एमालेले भने सहमति अनुसार लामिछानेकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्नेमा जोड दिँदै आएको छ। रापरपा पनि सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने पक्षमा नै रहेको छ। गृह मन्त्रालय बारे विवाद बढिरहँदा राष्ट्रपतिको उम्मेद्वारको विषयमा पनि सत्तारूढ दलहरूबीच सहमति हुन सकेको छैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउने बेला राष्ट्रपति एमालेलाई दिने सहमति भएको थियो, तर नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको र प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्ने बताएपछि एमाले थप सशंकित बन्न पुगेको छ। निर्वाचन आयोगले राष्ट्रपति चुनावका लागि आउँदो फागुन 25 गतिको मिति तोकेको छ, तर मिति तोकिसक्दा पनि सत्तारूढ दलहरूबीच उम्मेद्वारका विषयमा सहमति बन्न सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो 135 ग्राम काँचो सुन सहित एक यात्रुलाई विमानस्थल भन्सारले नियन्त्रणमा लिएको छ। दुबईबाट फ्लाइ दुबईको उडान नम्बर F2573 मा गैराती 12:10 जाँदा काठमाडौँबाट यात्रुलाई विमानस्थल भन्सारले सुन सहित नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा क्यानाडाको पासपोर्ट बोकेका 35 वर्षीय मोहम्मद कमल महगौब रहेका छन्। महगौब पहिलो पटक नेपाल आएका व्यक्ति हुन्। उनीबारे थप अनुसन्धान भइरहेको विमानस्थल भन्सार कार्यालयले जानकारी दिएको छ। दोलखाको कटुवाचोर बजारमा आगलागी हुँदा 9 घर जलेर नष्ट भएका छन्। गैराती कालिन्चोक गाउँपालिका वडा नम्बर 9 कटुवाचोर बजारमा भीषण आगलागीमा परि 9 घर जलेर पूर्ण रूपमा नष्ट भएको कालिन्चोक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज ओलीले जानकारी दिएका छन्। आगलागीबाट बजार क्षेत्रमा रहेको सन्तोष सेडाई, दुर्गा दाहाल, चित्रप्रसाद सेडाई, सोस्तानी खड्का, शंकर ओली, पुष्कर ओली, रुद्रबहादुर ओली, गोपीलाल थामी, रामबहादुर थामीको घर जलेर पूर्ण रूपमा नष्ट
भएको छ। रुद्रबहादुर ओलीको घरबाट आगलागी सुरु भएको बताइएको छ। विद्युत सर्ट भएर आगलागी भएको आशंका गरिए पनि आगलागीको यकिन कारण भने खुल्न सकेको छैन। सदरमुकाम चरीकोटबाट खटिएको सशस्त्र प्रहरी दमकल सहितको टोलीले आगो नियन्त्रणमा लिएको थियो। स्थानीयका अनुसार आगलागीको कारण लाखौंको क्षति हुनुका साथै पशु चौपाए पनि मरेका छन्। पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसरमा सञ्चालनमा रहेका पसलहरूले पर्यटकलाई दुःख दिएको भन्दै बन्द गर्ने चेतावनी दिएका छन्। कोषले आज एक सूचना जारी गर्दै पसलेहरूले स्वदेशी तथा विदेशी पर्यटकलाई अशिष्ट भाषा बोल्ने, जबरजस्ती तान्ने जस्ता अशोभनीय व्यवहार गर्ने गरेको भन्दै 7 दिनभित्र उक्त कार्य बन्द नभएमा उक्त स्थानबाट पसल हटाउने चेतावनी दिएको छ। साथै फूल तथा पूजा सामग्री पसल सञ्चालकले मूल्य एकरूपता कायम गर्न, मूल्य सूची सार्वजनिक गरी सबैले देख्ने स्थानमा राख्ने व्यवस्था गर्न पनि कोषले सूचित गरेको छ। उच्च अदालत पाटनले हात्तीसार क्षेत्रमा पर्ने टुकुचा उत्खनन गर्न डोजर चलाउने काठमाडौँ महानगरको अभियान रोक्न अन्तरिम आदेश दिएको छ। लिखित फैसला भने आज बिहिबार आउने उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कटेलले जानकारी दिएका छन्। न्यायाधीशहरू महेश पौडेल र राज्यलक्ष्मी वज्राचार्यको इजलासले बुधबार यस्तो निर्णय गरेको थियो। हात्तीसार वरपरको टुकुचा क्षेत्रमा उत्खनन गर्ने महानगरपालिकाको अभियानमा रोक लगाउन अन्तरिम आदेश जारी गरेको छ। लिखित आदेश आज आउनेछ। रजिस्ट्रार कटेलले जानकारी दिए। हात्तीसार क्षेत्रका शारदा मानन्दर, किरण प्रकाश साग सहित 21 घरधनीले महानगरले आफ्नो घर जग्गामा डोजर चलाउन थालेपछि त्यसलाई रोक्न माग गर्दै उच्च अदालत पाटनमा रिट दिएका थिए। रिट निवेदकमाथि कतिपयले राणाहरूबाटै किनेर नामसारी गरेको अनि भोगचलन गर्दै आएका थिए। कतिपयले भने राणाहरूको जग्गा सर्दै सर्दै आएका व्यक्तिहरूबाट किनेका थिए। आफूहरूले किनेर भोगचलन गरेको मात्र होइन, महानगरबाटै भवन निर्माणको इजाजत लिएर घर बनाएको महानगरलाई तिरो तिरेको लगायत तथ्य देखाउँदै आफ्नो घर जग्गा सार्वजनिक नभई निजी रहेको जिकिर गरेका थिए। हात्तीसारका स्थानीयले आफ्नो निजी सम्पत्तिमा महानगरले कानुनी रीत प्रक्रिया नपुर्याई डोजर चलाएको भन्दै रिट दायर गरेका थिए भने पुरातत्व विभागले पनि त्यो क्षेत्रमा अध्ययन गरेको थियो। विभागले अध्ययन गरी निकालेको प्रतिवेदनमा आजभन्दा कम्तीमा 130 वर्ष अघि निकै व्यवस्थित र वैज्ञानिक तरिकाले बनाइएको गुम्बा शैलीको भूमिगत सुरुङलाई महानगरले डोजरले 3 ठाउँमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। तनहुँमा बाछी र पाडी पाल्ने किसानलाई 10,000 रुपियाँ भत्ता दिने भएको छ। अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले बाछी र पाडी पाल्ने कृषकलाई प्रोत्साहन स्वरूप 10,000 पुरस्कार दिने निर्णय गरेको छ। बाछी र पाडी हुर्काउने कृषक घट्दै गएपछि संरक्षणका लागि केन्द्रले आर्थिक वर्ष 2077-78 देखि यो उपाय अघि सारेको छ। नमुना परियोजनाका रूपमा अघि सारिएको यस कार्यक्रम प्रभावकारी बन्दै गएपछि यस आर्थिक वर्षमा पनि निरन्तरता दिएको केन्द्रले जानकारी दिएको छ। आर्थिक वर्ष 2077-78 मा 100 बाछा र पाडी संरक्षण गर्ने 84 जना कृषकलाई पुरस्कार स्वरूप 10,000 रुपियाँ प्रदान गरिएपछि यस वर्ष पनि चासो राख्दै केन्द्रमा आउने कृषकको चाप बढेको केन्द्रका वरिष्ठ पशु विकास अधिकारी डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिएका हुन्। मासुका लागि बिक्री नहुने भएपछि कृषकमा बाछी पाडी पाल्नु बोझ जस्तै ठान्ने चलन रहेको थियो। वरिष्ठ पशु विकास अधिकारी श्रेष्ठका अनुसार अहिले संरक्षण गर्नेलाई पुरस्कार दिन थालेपछि पाडी पाल्ने बढ्दै गएका छन्। दूधका लागि किनिने बाछी र पाडीका लागि कृषकलाई अन्य जिल्ला जान नपरोस् भनेर आफूहरूले पुरस्कारको व्यवस्था गरेको डाक्टर श्रेष्ठको भनाइ रहेको छ। कृत्रिम गर्भधानबाट जन्मिएका बाछी वा पाडी र न्यूनतम 1 देखि 2 वर्षसम्मको हुनुपर्ने प्रावधान राखिएको डाक्टर श्रेष्ठले जानकारी दिएका छन्। नेपालको कालीगण्डकी नदीबाट उत्खनन गरिएको देवशिला गैराती भारतको उत्तर प्रदेशमा रहेको अयोध्या पुर्याइएको छ। अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने भगवान रामको मूर्ति बनाउन शिला लगिएको हो। यही माघ 12 गते म्याग्दीको बेनी नगरपालिका 6 ठुलो पहिरोमा रहेको कालीगण्डकी नदी किनारबाट निकालिएको शिला सहितको टोली माघ 16 गते जनकपुर धामबाट अयोध्याका लागि प्रस्थान गरेकोमा 2 दिनपछि त्यहाँ पुगेको हो। अयोध्या प्रवेशसँगै श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पत रायले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शिला ल्याएर अयोध्या आइपुग्नु भएका जानकी मन्दिरका महन्त रामत पेश्वर दास, नेपाली कांग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधि सहितको टोलीलाई स्वागत गरिएको छ। ठूलो संख्यामा उपस्थित स्थानीयले श्रद्धापूर्वक शिलालाई भित्राएका छन्। यसअघि बुधबार बिहान गोरखपुरमा रहेको गोरखनाथ मन्दिर परिसरमा विशेष हवन पूजापछि देवशिला अयोध्यातर्फ अगाडि बढाइएको थियो।
50,000 वर्षपछि हरियो पुच्छ्रे तारा पृथ्वी नजिकै आएको छ। हरियो पुच्छ्रे तारालाई यो हप्ताभरि नेपालबाट पनि दूरबीनको सहायताले देख्न सकिने खगोलविदले जानकारी दिएका छन्। तर शहरी क्षेत्रबाट भने देखिने सम्भावना कम रहेको छ। यो पुच्छ्रे तारा हेर्नका लागि अग्लो ठाउँमा जानुपर्ने नेपाल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिएका छन्। प्रकाश र प्रदूषण बढी हुने शहरी क्षेत्रबाट देखिने सम्भावना कम भएको उनले जानकारी दिए। काठमाडौँ लगायतका शहरमा यो ताराको चमक भन्दा बढी प्रकाश र प्रदूषण रहेको छ उनले भने। त्यसैले डाँडाकाँडाबाट मात्र यसलाई देखिने सम्भावना रहेको छ। यसअघि नाङ्गो आँखाले पनि यो तारा देख्न सकिने अनुमान गरिए पनि त्यो सम्भावना कम हुँदै गएको भट्टराईले जानकारी दिए। खगोलशास्त्री भट्टराईका अनुसार मध्यरातमा दूरबीनको प्रयोग गरेर पनि पुच्छ्रे तारा हेर्न सकिनेछ। अमेरिकी अन्तरिक्ष निकाय नासाका वैज्ञानिकका अनुसार यो पुच्छ्रे तारा गएको वर्ष मार्च महिनामा पहिलो पटक देखिएको थियो। त्यति बेला यो पिण्ड बृहस्पति ग्रहको कक्षभित्र रहेको थियो। वैज्ञानिकका अनुसार यो पुच्छ्रे तारा बरफ, धुलो र चट्टान मिलेर बनेको हुन्छ। उत्तरी गोलार्धमा दूरबीनबाट हेर्दा यो पिण्डलाई सानो हरियो बत्ती जस्तो देख्न सकिने वैज्ञानिकहरूले बताएका छन्। यूएई को अबुधाबीबाट मुम्बईका लागि उडेको विमानमा अभद्र व्यवहार देखाएपछि एक इटालियन यात्रुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जनवरी 30 मा एयर विस्ताराको उडान नम्बर UK 256 मा मादक पदार्थ सेवन गरी इकोनोमी क्लासकी ती यात्रुले बिजनेस क्लासमा जान खोजेपछि हंगामा मचिएको थियो। जब चालक दलका सदस्यले उनलाई रोक्न खोजे त्यसपछि ती महिलाले चालक दलका सदस्यमाथि नै मुक्का प्रहार गर्दै थुक्न थालिन्। उनले आफ्ना केही लुगाहरू पनि फुकालिन् र आंशिक नग्न अवस्थामा विमान तलमाथि हिँड्न थालिन्। त्यसपछि चालक दलका सदस्यहरूले अन्य यात्रुको सुरक्षाका लागि विमान भित्रै बाँधेर राखेका थिए। आरोपित महिलालाई मुम्बई आए लगतै सोमबार प्रहरीले पक्राउ गरेको थियो। पछि उनी धरौटीमा छुटेकी छिन्। यसैबीच उनका वकिलले ती महिलाले कसैलाई पनि मुक्का नहानेको र नथुकेको दाबी गरेका छन्। ती यात्रुमाथि झुट्टा आरोप लगाइएको पनि उनको भनाइरहेको छ। यता एयर विस्तारले भने ती महिलाको उश्रृङ्खल आचरण र हिंसक व्यवहार रोक्न आफ्ना कर्मचारीले उनलाई नियन्त्रण गर्नु परेको दाबी गरेको छ। टाइम्स अफ इन्डियाका अनुसार एयर विस्ताराका एक कर्मचारीले प्रहरीमा दिएको उजुरीमा ती महिलाले आफूलाई मुक्का हानेको र आफ्ना एक सहकर्मीलाई थुकेको दाबी गरिएको छ। उक्त उजुरी अनुसार ती महिलाले इकोनोमी क्लासको सिट छोडेर बिजनेस क्लासमा बस्न गएपछि विमानका कर्मचारीले रोक्न खोजेका थिए। ती महिलामाथि विमानभित्र कपडा फुकालेको र फोहोर गरेको आरोप समेत लगाइएको छ। एयर विस्ताराले एक विज्ञप्ति जारी गर्दै विमानका चालकले ती यात्रुलाई चेतावनी दिएर आचरणका कारण उनलाई नियन्त्रणमा लिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। आकाशमा विमान हल्लिएको कारण देखाउँदै उनलाई शौचालय पनि जान नदिएको त्रिपाठीले बताए। पछि उनलाई शौचालय जान दियो तर फर्किएपछि उनलाई फेरि सिटमा बाँधिएर राखिएको थियो। विमान भित्र दुर्व्यवहार गरेका कारण ती महिला कानुनी कारबाहीको दायरामा परेको मुम्बई प्रहरीका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। हामीले उनलाई सूचना दियौं र अदालतमा पेश गर्यौं, त्यसपछि उनलाई जान दियो। मुम्बई प्रहरीका उपायुक्त दीक्षित गेदामले जानकारी दिएका हुन्। यसअघि गत महिना एयर इन्डियाको एउटा विमानमा एक महिला यात्रुको शरीरमा पिसाब फेरिदिएको आरोप लागेपछि एक व्यक्तिलाई पक्राउ गरिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।